टाइपको बुक्सहरू, यो 5 सेकेन्ड रुल टाइपको बुक्सहरू, जुन सेल्फ हेल्प बुक्सहरू, दे आर मेनली रिटन बाई नर्मल पिपल, एभरेज जो, एभरेज जो, जस्तै एभरेज जेन, एभरेज जो, जसले राम श्याम हुन्छ हाम्रो नेपालमा, राम सीता श्याम जमुना सेम इक्वेलेन्ट, अनि उनीहरूले चाहिँ आफ्नो लाइफमा एउटा स्मल एउटा फिलिङ भेटाउँछ एन्ड एउटा स्मल इफेक्ट भेटाउँछ जसले चेन्ज ल्याउँछ, एन्ड राइट अ बुक एन्ड समहाउ धेरै मान्छेले त क्लिक हुन्छ एन्ड देन सुपर हिट हुन्छ. सो जसमध्ये आई थिङ्क इट्स सोल्ड मेनी, एक मिलियन कपी बिक्यो के अरे किताब पनि, एन्ड यसमा रेलेभेन्ट भएन, इट्स अ गुड बुक, भेरी सिम्पल, नो नन्सेन्स, होइन, टु द पोइन्ट बुक. सो